हेलो माई युट्युब फ्यामिली, वेलकम ब्याक टु माई युट्युब च्यानल। के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? पक्कै पनि सबैजना आराम कुशलै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै आरामै छु, सन्चै नै छु है। अहिले चाहिँ के भएछ यहाँनिर, फेरि भर्खरै मात्र निस्केको गाइज आज काम गर्नलाई। म कति बज्यो भन्दाखेरि 11:15 गइसकेछ। एकदमै लेट भयो आज त निस्केँ है। पानी परेर यसो अल्छी लागेर बसिरहेको, कामै नगरिकन बल्ल पानी रोक्यो। अनि अब चाहिँ निस्केको काम गर्नलाई। अनि मेरो प्यासेन्जर चाहिँ ट्याक्कै यहाँनिर दिल्ली बजारदेखि पुतली सडक निस्किने चोक्कैमा हुनुहुन्छ, त्यहाँनिर लिन जाँदैछु। खै समथिङ के कन्सल्टेन्सी भन्दै हुनुहुन्थ्यो, त्यो कन्सल्टेन्सीमा हुनुहुँदो रहेछ। अनि त्यहाँबाट लिएर जानुपर्ने हो। मैले चाहिँ जाने डेस्टिनेसन चाहिँ कहाँ भन्दाखेरि शेषमती बस स्टप भनेर लगेर जानुपर्ने रहेछ। मैले चाहिँ अब त्यहाँनिर फोन गरिसकेको छु, मैले चाहिँ त्यहाँनिर निस्किनु भनेर, लोकेसनमा बाहिर निस्किनु भनेर। निस्किनु भएको थिएन भने त्यहाँ पुगेर पनि कल गर्नुपर्ने हुन्छ होइन, एक कल गर्नलाई ठुलो कुरै भएन। हेलो, कहाँनिर हुनुहुन्छ? आई थिङ्क मेरो प्यासेन्जर भनेको यतै कतै हुनुपर्ने हो जस्तो लाग्छ मलाई। अलिकति अगाडि हो, उहाँ त होइन होला। मेरो प्यासेन्जर हुनुपर्ने चाहिँ यहीँनिर हो होइन, यहीँनिर हो होइन। सो एक कल चाहिँ गर्नै पर्ने स्थिति देखेँ मैले, कल गरिहाल्छु। फोन लाग्यो, कहाँ हुनुहुन्छ? हेलो, तपाईँ हो? मलाई शङ्का चाहिँ लागेको होइन, मैले शङ्का गरेको मान्छे प्राय हुन्छ नै क्या। हजुर हो, जाउँ भयो। ओके लेट्स गो, शेषमती बस स्टप पुग्नुपर्ने। हामी अहिले चाहिँ पुतली सडकमा छौँ। बाहिरको लागि ट्राई गरिराख्नु भयो? ए कुन ठाउँ? आइल्स गर्दै गर्नु भएको? कता जाने सोच बनाउनु भयो? कुन ठाउँ जाने सोच बनाउनु भएको? अस्ट्रेलियातिर? अहिले चाहिँ क्लास सकेर फर्किँदै गर्नुभयो? अहिले चाहिँ क्लास सकेर फर्किँदै गर्नुभएको? यो बाटो जाँदा हुन्छ कि अझै माथिबाट? यो बाटो जाँदै नेपाल जाने। तर योभन्दा त माथिबाट पो सजिलो होला त होइन र? ए अँ, यो बाटो चाहिँ ठिक हुन्छ, सही। कति धुलो उठाएको छ यो पुल भन्दा नि हल्का माथिसम्म छ है, लोकेसनै पाइन त्यहाँको। ए हो, यो पारी तरेर माथि जानु पर्यो? पारी होइन, यो वारीबाट नै, वारीबाट नै हो। हुन्छ, हो यस्तो लोकेसन देखाएन भने, टाइप गर्दा देखाएन भने त्यो लोकेसन देखाउने सानो पिन हुन्छ नि एउटा, हो त्यसलाई लगेर टक्क राखिदिँदा हुन्छ कि। हजुरको घर नै यता हो? अनि डेली क्लास त्यति टाढो धाउनु, डेली क्लास त्यति टाढो धाउने हो त यहीँबाट?
साथीसँग हिँड्दै हुनुहुन्थ्यो त तपाईँ त होइन र? हजुर, म काम परेको नि हो, फिल्म जानु पनि भयो ए अब फाइनलमा होटलहरू छ कि ए बाइक लगेर गयो क्या दाइले। हजुर, अहिले चाहिँ साथी लिन जाँदै गर्नु हो मेरो भाइ आएको कि ए हेर न यो मान्छे पागल हो कि क्या हो मलाई यार कस्तो पागल जस्तो बिच बाटोबाट काट्छ यार मर्नु कहाँ आफै खोज्छ अरे कि त्यही भने यार ब्रोको घर कहाँ हो? हजुर, ब्रोको घर त कहाँ हो? मेरो घर त पूर्व पाँच थर पूर्व हो बसाइ चाहिँ यहाँ अनामनगर हो। भाइको चाहिँ हाम्रो यतै हो यतै हो यताबाट निकालिदिउँ कि तल पेट्रोल पम्प अगाडि निकालिदिउँ कि यता पुलमै हो त्यो पुलमै पुलमै हो बसहरू गाडीहरू बाइकहरू राख्यो नि हाम्रो। हजुर, राइडर हो तपाईँ? म ब्लग हजुर ब्लग के छ तपाईँ? मेरो यहाँ हेलमेटको पछाडि लेखेको छु नाम हेर्नु त सब्सक्राइब गरिदिन्छु है। ल हस्, धन्यवाद ब्रदर। कस्तो माथिको बाटो त सबैभन्दा हो यो पुल हो बालकुमारी पुल भनेको चाहिँ होइन। अब छनु चाहिँ कता छ त्यो मान्छे? यो बसहरू भएकै ठाउँमा हो भनेपछि यहाँदेखि चढ्नु भए पनि हुन्छ, म ऊ माथि रोकिदिन्छु होइन, त्यहाँनिर बोलाउनु न यहाँ बोलाउनु त यहाँ आउँछ। यो हो बालकुमारी पुल भनेको होइन, यहाँ छु भन्नु न बालकुमारी बालकुमारी पुलदेखि यता कोटेश्वर बा जाने बाटोतिर आइज भन्नु न अलिकति थोरै धेरै पनि होइन। कहाँबाट आएको र मान्छे कहाँबाट आएको र? सिन्धुलीको बाटोबाट आएको भनेपछि त सिन्धुलीबाट आउने गाडीहरू त त्यहाँ माथि रोक्छ। कहाँ छ त त्यो मान्छे सोध्नु न, म यतै जान्छु यतै हो भने ऊ यहाँ माथिसम्म सँगै जाउँला नि। पिपलको रुख छ अरे भने चाहिँ माथि हो। यहाँ होला ब्रो मान्छे पिपलको रुख छ भनेपछि त यही हुनुपर्ने हो, पिपलको रुख भनेको त यही नै हो, सिन्धुलीबाट आउने गाडीहरू यिनीहरू नै हो रोक्ने भनेको। हो कहाँ जानुपर्ने हो र? थमेलै जाने हुन्छ, फोन गरौँ न, फोन गरौँ न, पहिले बोलाउँ न, उतै जाने होइन त उतै हुन्छ, मिलाउँदा भइहाल्छ नि, अहिले भरे मिलाउँदा भइहाल्छ नि, बोलाउनु न सँगै जाने होइन त। बालकुमारी पुलमै अरे मान्छे, त्यही भने अटेरीहरू अनि कहाँ बङ्ग हानेर मारिदिन्छ अनि गाडीलाई दोष दिन्छ अनि गाउँ जसरी के होइन विदेशतिर त हाने पनि के फरक नहुने कि पर्दैन नि, विदेशमा त हान्यो भने सक्यो, एउटा सिन्धुलीबाट आएर आएर रोक्ने ठाउँ भनेको यहाँ पनि हो होइन, तर खै यहाँ त छ जस्तो देख्दिनँ, सानो मन्दिर जस्तो पनि छ अरे, पिपलको बोट त यता त कहाँ छ हौ? यही हो पुल, यही अगाडिको देखिएको हो क्या पुल भनेको चाहिँ। बालकुमारीको पुल भनेको चाहिँ यहाँदेखि ऊ यहाँपट्टि त्यो मारुति लेखेकोसम्म हो क्या, यहाँभन्दा उता त नजानुपर्ने कोटे उयोबाट आएको सिन्धुलीबाट आएको गाडीहरू, फोन गर्नु त।
यहाँ दिन त फोन बोल्नु देऊ भन्नु न एकजनालाई, जो जसलाई भए पनि एकछिन बोल्नु दिनु भन्नु न। हेलो हेलो, ए सुन्नु न, लोकेसन नि कहाँनिर हुनुहुन्छ अहिले तपाईँहरू ठ्याक्कै? नेपाल यातको बस स्टप भनेको बालकुमारी पुलको लेफ्ट साइडमा मुनि, ए ए त्यहाँनिर हुनुहुन्छ? ए ल हुन्छ हस्, ऊ यहाँ मुनि रहेछ, जो किन तल झरेको रहेछ नि सिन्धुलीबाट रोक्नु थिएन रे। अहिलेको नेपालमा यस्तो हो क्या दाइ, सब के हो के हो के एकैछिनमा चेन्ज गरिदिन्छ क्या रुल्सहरू पनि, हो के गर्छ के गर्छ कि अझै अब यो ट्राफिक नियमहरू त होइन जसले जे भने पनि हुन्छ क्या, अब यहाँ यहाँ हुनुपर्ने हो। ऊ यहाँ पिपलको बोट सेतो लाउने भाइ हो, ऊ त्यो सेतो लाउने भाइ हो, हो ऊ त्यो भाइलाई थमेलै जाने होइन हामी, फाइनल्ली भेटियो गाइज मान्छे अनि हिँडियो अब फेरि ब्याक टु थमेल, थमेलबाट आएको अब थमेलै। मम्मी ए भाइ भेटे है, भाइ मसँगै छ भने के, ल ल हामी पुगेर कल गर्छौँ, ल ल मम्मी। भाइ चाहिँ कहाँबाट आएको ब्रदर? भाइ उता सर्लाइबाट, ए सर्लाइमा पनि घर छ कि, ए ए एसी दिएको थियो कि हजुर, घरमा बस्छ अनि झ्याउ लागेर यता चाहिँ कता ब्रदर घर? यता थमेलमै हो, ए थमेलमै हो घर भन्नाले हामीले होटेल लिएको छ कि, ए होटेलै चलायो कि, ए ए ए सही रहेछ नि त। त्यहाँको जुनियर दाइहरूको लिङ्क गरेर चला चलाएको, थमेल एरिया भनेको त अब एकदम खतरा हुन्छ, खतरा आउने अब काठमाडौँकै मुटु एरिया हो अनि सबैभन्दा एक्सपेन्सिभ ठाउँ हो होइन, पैसा हुनेवाला मात्रै आउने कि, चल्यो भने त थमेलमा त दामी हुन्छ नि इन्कम त, अनि हजुर मान्छे टिक्न गाह्रो छ नि त थमेलमा, मलाई त्यस्तो त्यस्तो लाग्छ है कि थमेलमा लगाएको छैन हजुर पैसा तर होइन नपुग्ने कि त्यस्तो, थमेलमा त आई थिङ्क बिजनेस चलाउनुलाई त ब्याकअप पैसा त टन्नै चाहिन्छ होला, टन्नै चाहिन्छ, सबलाई पाल्नु पऱ्यो होइन, अब सानोतिनो केस त अब आफूले मिलाउनु सक्छ, अब ठुलो भएपछि मान्छेलाई हेर्नु पऱ्यो होइन, यस्तोहरू हुन्छ कि धेरै कुरोहरू आमा हेर त सजिलो हो, भित्रभित्र धेरै कुरोहरू लुकेर बस्दो रहेछ कि ब्रो, के न के लफडा आइलागिहाल्छ फेरि होइन, पैसा चाहिँ अब मैलो जस्तो हुँदो रहेछ कि, यो त के होइन झन् मान्छेहरू ठुलो ठुलो बिजनेस गरेर देख्दा छक्कै पर्छ कि उनीहरूले गरेको उत्योहरू, म कतै अनि राइट अनि यता काठमाडौँ भ्यालीतिर मात्रै गर्नुभएको छ कि काठमाडौँ टुप्पो कडा यस्तो यस्तो गर्नुभएको छ कि नै, म त भ्यालीभित्रै मात्रै हो धेरै जस्तो, हिजो अस्ति भर्खर चाहिँ अब घर गएर आएँ पूर्व पाँच तर पुगेर आएँ, त्यस्तै हो प्राय भ्यालीभित्रै हुन्छ मेरो राइडहरू नै, राइडर पनि गर्न पाएँ होइन, ब्लग पनि अब बनाउन पायो हजुर,
ठीक छ ब्रो, राम्ररी बनाउनु हैन। हजुर, अब एकैचोटि त अब हैन सक्सेस हुँदैन। हजुर, एकदमै बिस्तारै। हजुर, भर्खर मैले त सुरु गरेको नै भर्खर 2 महिना हुँदैछ के, अनि सब्सक्राइबर पनि त्यही 1770-1780 त्यस्तै मात्रै छ भर्खर। हजुरको शुभ नाम के हो? मेरो सिक्कुम लिम्बू। लिम्बू हो तपाईँ? हजुर। तपाईँ चाहिँ? मेरो नाम जनक। जनक, हजुर। भाइ पनि म नक्लै छ, आफ्नै भाइ हो कि मेरो? ए, आफ्नै भाइ हो? आफ्नै भाइ हो कि? उसलाई पनि अब बिस्तारै यो 12 प्लेयर हुने बित्तिकै बाहिरै पठाउने हो। ए ए, नेपाल बसेर अब के गर्ने होइन, कामै छैन। लास्टमा विकल्प के भन्दा बिगार्नेदेखि यताउति सबैसम्म आफ्नो घर पनि हो, तर त्यस्तो हुँदा पनि होइन, सिजन त्यस्तै आउँदो रहेछ कि ब्रो। होइन, यस्तो नि त, नेपालमा बसेर पनि कस्तो हुने भने लास्टमा विकल्प के त भन्दा विदेशै हुन्छ क्या। अनि अब त्यो टाइम वेस्ट किन गर्ने बरु, बेलैमा जाने बेलैमा आउने नि। बरु बेलैमा बेलैमा जाने, टन्न कमाउने, बेलैमा फर्केर आउने नि, होइन? राम्रो त आफ्नो त्यसले कति राम्रो कति राम्रो नि आफ्नो होइन हो नि। कति भयो ठमेलमा सुरु गर्नुभएको होटल? 2-3 वर्ष भयो। ए, 2-3 वर्ष नै भइसक्यो भने चाहिँ त अर्को जुनियर दाहरू त अब त्यहाँकै लोकल दाहरू पो। हजुर, उनीहरूसँग यताउति गर्दा अब अर्को दाहरूले गर्दा 7-8 वर्ष उनीहरू अब जुनियर दाहरू के कुरो भन्ने होइन, आज छ भोलि हो नि। भनेपछि त अस्तिको लकडाउनले त दामी सुतायो होला होइन? स्पा पनि राखेको थियो कि? हजुर, स्पा हामीले दिएको थियो, अनि उनीहरूले छोड्यो क्या, सकेन। ए, यसै नआएपछि त फेरि गोर्खा भाइलाई कसरी चिन्ने होइन, गाह्रो हुन्छ, गाह्रो हुन्छ नि हौ। होटल चाहिँ कहाँनिर, अघि हामी भेटेकै ठाउँ नजिकै हो? हजुर हजुर, एलओडी नजिकै, एलओडीको छेउमै हो। अहिले सबै भाले नि जितिरहेको छ है? अँ, जितिरहेको छ नि, जित्नुपर्छ, जित्नु पनि पर्छ, नजिती त हुँदै भएन नि। कहिलेसम्म यही खातेहरूले चलाउने देश होइन? अहिले देश अगाडि नपढ्ने भयो कि। कमसेकम बालेनले जित्यो भने एउटा नगरपालिका महानगर भए पनि होइन, एउटा सक्षम मान्छेले चलाउनु पाउँछ नि त। कन्ट्याक्ट नम्बर दिनुहोस् होइन? हजुर, पर्सनल होइन? हजुर हजुर, जो कतै जानु मन लाग्ने तपाईँलाई म कन्ट्याक्ट गर्छु। ए, हुन्छ हुन्छ हुन्छ, हुन्छ होला नि। यसो लङ टुर सङ टुर जानु पऱ्यो भने पनि सम्झिँदा भयो नि। ओके, हुन्छ, म प्रायः जस्तो एक्लै हुन्छु कि। अब कस्तो हुन्छ भने कहिलेकाहीँ केटाहरूसँग घुम्नु जाँदाखेरि बाइक पुग्दैन नि त, लङ टुर जाँदाखेरि हो, त्यस्तो बेला सम्झिनु भयो भने पनि हुन्छ। पोखरा गएर आएको, अस्ति एक हप्ता बसेर आएको है, मुस्ताङ जाने प्लानमा गएको। ए हजुर, पर्दा फेरि हतार हतार काठमाडौँ आउनु पर्ने। ए, जानै पाएन, अब एकचोटि चाहिँ सोचेरै जान्छ अब चाँडै। हजुर, मनाङ मुस्ताङ त यो दसैँ तिहारको बिचमा जानु भन्छ नि, फेस्टिभल अब के हुन्छ नि। हजुर, धेरै राम्रो हुने रहेछ कि यो दसैँ तिहारको बिचमा गयो भने चाहिँ। हजुर, मौसम पनि एकदम दामी हुन्छ अरे होइन? हजुर, साह्रै राम्रो हुन्छ अरे क्या मनाङ मुस्ताङ जाँदा। हजुर, म चाहिँ गएको छैन होइन, तर त्यो टाइम चाहिँ एकदम बेस्ट हुन्छ भन्छ है सबैले जानेहरूले चाहिँ। भनेपछि तपाईँ त ठमेलको त पुरै लोकलै भइसक्नु भएछ होइन? हजुर, मान्छेहरू एकदम राम्रो आएको हुन्छ होइन? हजुर।